हेलो एभ्रिवान, नयाँ भिडियो ट्युटोरियलमा तपाईँहरूलाई स्वागत छ। वेलकम टु न्यू भिडियो ट्युटोरियल। आजको भिडियोमा हामी माइक्रोसफ्ट एक्सेल अन्तर्गत फर्मेट सेल्स भन्ने डायलग बक्सबाट एलाइनमेन्ट, फन्ट, बर्डर र फिल ट्याबको बारेमा सिक्न गइरहेका छौँ। हामी फर्स्टमा यहाँनिर नम्बर भन्ने ट्याब देख्न सक्छौँ। नम्बर भन्ने ट्याबको बारेमा हामीले हिजोको भिडियोमा सिकिसकेका छौँ र त्यसपछि आज हामी एलाइनमेन्ट ट्याबको बारेमा सिक्न गइरहेका छौँ। एलाइनमेन्ट ट्याबमा क्लिक गरिसकेपछि एट फर्स्ट हामी यहाँनिर टेस्ट एलाइनमेन्ट भनेर दिएको देख्न सक्छौँ। टेस्ट एलाइनमेन्टभित्र एउटा होरिजेन्टल भनेर दिएको छ र अर्को चाहिँ हाम्रो भर्टिकल भनेर दिएको छ। अब यिनीहरूले के काम गर्छन् भनेर हेरौँ। मैले यहाँनिर ओकेमा क्लिक गरेँ। जस्तै मैले यो सेलमा यहाँनिर कुनै डाटा लेख्छु। अब मैले यो कलममा भएको यतिवटा डेटाहरूलाई सिलेक्ट गरेँ र कन्ट्रोलको बटनसँगै वानमा क्लिक गरेर मैले फर्मेट सेल्स भन्ने डायलग बक्स ओपन गरेँ र यो फर्मेट सेल्स डायलग बक्समा मैले एलाइनमेन्टमा क्लिक गरेर होरिजेन्टलमा अहिले जेनरल रहेको छ। जेनरलको सट्टामा यदि तपाईँहरूले यहाँनिर होरिजेन्टल यहाँनिर सेन्टर राख्नुभयो भने सेन्टर राखेर ओके गर्नुभयो भने सेन्टरमा एलाइनमेन्ट आएको देख्न सक्नुहुनेछ। मैले फेरि सेलेक्ट गरेँ, कन्ट्रोलको बटनसँगै वानमा क्लिक गर्छु र त्यसपछि अहिले हाम्रो होरिजेन्टल एलाइनमेन्ट सेन्टरमा रहेको छ। सेन्टरको सट्टामा लेफ्ट यहाँनिर इन्डेन्ट राख्यौँ भने लेफ्ट र लेफ्टबाट कति स्पेस राख्ने भन्ने कुरा यहाँनिर हामी सेट गर्न सक्छौँ। अहिले चाहिँ हाम्रो 0 रहेको छ। जस्तै मैले 3 राखेर ओके गर्छु, अलिकति यता आएको देख्न सक्नुहुनेछ। लेफ्टबाट यो एलाइनमेन्ट पनि यहाँनिर यस्तो भएको देख्न सक्नुहुनेछ र इन्डेन्ट चाहिँ यहाँनिरबाट पनि तपाईँहरूले इन्क्रिज गर्न सक्नुहुनेछ, यहाँनिरबाट डिक्रिज गर्न सक्नुहुनेछ। कन्ट्रोलको बटनसँगै वानमा क्लिक गर्छु, सिलेक्ट पहिल्यैदेखि थियो र त्यस्तै गरेर यहाँनिर हामी राइट इन्डेन्ट, राइटबाट इन्डेन्ट राख्ने हो भने राइट इन्डेन्ट भनेर चुज गर्ने र त्यसपछि यहाँनिरबाट कति राख्ने राइटमा त्यो राखेर यहाँनिर ओकेमा क्लिक गर्ने। राइटबाट इन्डेन्ट आएको देख्न सक्नुहुनेछ। राइटतिर एलाइनमेन्ट पनि भएको छ र राइटबाट इन्डेन्ट पनि यहाँनिर आएको देख्न सक्नुहुनेछ। कन्ट्रोलको बटनसँगै वानमा क्लिक गरेँ मैले र त्यसपछि फिल भनेको अब एउटै कुरालाई कतिचोटि फिल गर्ने भन्ने कुरा हो। यसको लागि म तपाईँहरूलाई अर्को सेलमा उदाहरण दिएर देखाउँछु। जस्तै मैले उदाहरणको लागि यहाँनिर राजु लेखेँ र त्यसपछि यसलाई मैले अलिक ठुलो बनाएँ र अहिले हाम्रो एलाइनमेन्ट चाहिँ राइटमा रहेको छ। राइटबाट म यहीँनिर लेफ्ट बनाउँछु। कन्ट्रोलको बटनसँगै वानमा क्लिक गर्छु र त्यसपछि यहाँनिर फिल दिएको देख्न सक्नुहुनेछ। अब मैले ओके गरेँ भने यो पुरै जति पनि यसको कलमको विड्थ छ त्यो अनुसार फिल भएको देख्न सक्नुहुनेछ र राजुको पछाडि तपाईँहरूले एउटा स्पेस दियो भने स्पेस पनि आउनेछ। यहाँनिर मैले स्पेस दिएर इन्टर क्लिक गरेँ, यो फिल भएको देख्न सक्नुहुन्छ। जस्तै मैले यो कलमको विड्थलाई बढाउँदै गएँ भने यहाँनिर यो जति पनि यो कलमको विड्थ छ त्यही अनुसार फिल हुँदै जानेछ। यसरी कुनै पनि कन्टेन्टलाई तपाईँहरूले फिल गर्न सक्नुहुनेछ। र फेरि मैले अर्को सेलमा क्लिक गरेर कन्ट्रोलको बटनसँगै वानमा क्लिक गर्छु र फिल पछि तपाईँहरू जस्टिफाई लेखेको देख्न सक्नुहुनेछ। जस्टिफाई भनेको जस्तै हामीले कुनै सेलमा या यसलाई मर्ज गरेर यहाँनिरबाट मैले केही प्याराग्राफहरू ल्याउँछु। प्याराग्राफ ल्याउनको लागि विन्डोजको बटनसँगै आरमा क्लिक गरेर म विनोड लेख्छु र त्यसपछि ब्ल्याङ्क डकुमेन्टमा गएर एउटा प्याराग्राफ ल्याउँ, इक्वल्स टु ऱ्यान र त्यसपछि ब्र्याकेट ओपन 1 र त्यसपछि ब्र्याकेट क्लोज गरेर इन्टर क्लिक गरौँ र यो प्याराग्राफलाई कन्ट्रोल ए कन्ट्रोल सी र यसलाई मिनिमाइज गरौँ र यो भित्र हामी यसलाई डबल क्लिक गरौँ र त्यसपछि पेस्ट गरौँ। यहाँनिर आएको प्याराग्राफ आएको देख्न सक्नुहुनेछ। अब यो प्याराग्राफलाई जस्टिफाई गर्नु छ भने तपाईँहरूले कन्ट्रोलको बटनसँगै वानमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिरबाट तपाईँहरूले जस्टिफाईमा क्लिक गर्नुपर्ने हुन्छ। मैले जस्टिफाई चुज गरेँ र त्यसपछि यहाँनिरबाट ओके गर्नुपर्ने हुन्छ। यो चाहिँ जस्टिफाई भएको देख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले प्याराग्राफलाई सेलभित्र जस्टिफाई गर्न सक्नुहुनेछ। फेरि मैले प्याराग्राफ भएको जुन सेल छ मर्ज भएको त्यही सेललाई सिलेक्ट गरेको छु र कन्ट्रोलको बटनसँगै वानमा क्लिक गरेँ र त्यसपछि यहाँनिरबाट तपाईँहरूले डिस्ट्रिब्युटेड इन्डेन्ट भनेर दिएको देख्न सक्नुहुनेछ। यहाँनिर डिस्ट्रिब्युटेड इन्डेन्ट भनेको जस्तै यहाँनिर हामीले 1 लेख्यौँ र त्यसपछि यहाँनिरबाट ओकेमा क्लिक गऱ्यौँ। राइट र लेफ्टबाट 1-1मा इन्डेन्ट आएको देख्न सक्नुहुनेछ। दुईटैतिरबाट डिस्ट्रिब्युट गरेर इन्डेन्ट राख्नको लागि तपाईँहरूले यसरी राख्नुपर्ने हुन्छ।
फेरि मैले कन्ट्रोलको बटनसँगै वानमा क्लिक गरेँ र त्यस्तै गरेर हामी यहाँनिर एउटा क्रस सेन्टर क्रस सेक्सन भनेर दिएको देख्न सक्छौँ। यो भनेको के हो भने जस्तै हाम्रो यो यतिवटा सेलहरूमा हामीले केही लेख्यौँ या यतिवटा सेल भन्नाले पनि एउटा सेलमा के लेख्यौँ। जस्तै एउटा सेलमा मैले आइटी जोन कम्प्युटर भनेर लेखेँ र यो आइटी जोन कम्प्युटर लेखेको टेस्ट चाहिँ यो यति जुन सिलेक्ट भएको एरिया छ यो एरियामा हामीले सेन्टरमा राख्नु छ भने यहाँनिरबाट सिलेक्ट गर्ने र कन्ट्रोलको बटनसँगै वानमा क्लिक गरेर यहाँनिरबाट हामीले सेन्टर क्रस सेक्सनमा क्लिक गर्ने र त्यसपछि ओकेमा क्लिक गर्ने। यहाँनिर हाम्रो यो सेक्सनमा सेन्टरमा आएको देख्न सक्नुहुनेछ। हामीले मर्ज गरेको छैनौँ, यिनीहरू सेल पनि छँदैछन् र हाम्रो फर्स्ट सेलमा लेखेको जुन कन्टेन्ट थियो त्यो चाहिँ हाम्रो सेन्टरमा आएको देख्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँहरू कन्ट्रोलसँग वानमा क्लिक गरेपछि यहाँनिर भर्टिकल भनेर दिएको देख्न सक्नुहुनेछ। भर्टिकलभित्र एलाइनमेन्ट टपमा राख्ने, सेन्टरमा राख्ने, बटममा राख्ने, जस्टिफाईमा राख्ने, डिस्ट्रिब्युटेडमा राख्ने कामहरू गर्न सक्नुहुनेछ। म यसको उदाहरण दिएर देखाउँछु। जस्तै फर इक्जाम्पलको लागि मैले यहाँनिर यो 7 नम्बर रोको हाइट चाहिँ बढाएँ र त्यसपछि यहाँनिर म केही टेक्स्ट लेख्छु। मैले नेपाल लेखेँ र अहिले चाहिँ हाम्रो एलाइनमेन्ट बटममा रहेको छ र कन्ट्रोलसँग वानमा क्लिक गरेर यहाँनिर भर्टिकल एलाइनमेन्ट बटममा दिएको देख्न सक्नुहुनेछ। यहाँनिरबाट सेन्टरमा राख्न सक्नुहुनेछ। सेन्टरमा राखेर ओकेमा क्लिक गर्नुभयो भने यो सेन्टरमा आउनेछ। तपाईँहरूले यहाँनिरबाट पनि यो कुरालाई गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँहरू टेस्ट कन्ट्रोलभित्र एउटा वाप टेस्ट या ऱ्याप टेस्ट र श्रिङ टु फिट र मर्ज सेल्स भनेर 3टा अप्सनहरू दिएको देख्न सक्नुहुनेछ। ऱ्याप टेस्ट भनेको जस्तै हामीले कुनै सेलमा यही सेलमा मैले आइटी जोन कम्प्युटर एजुकेसन लेखेँ र त्यसपछि यो कन्टेन्ट चाहिँ यो सेलमा फिट भएन, अलिकति बाहिर गयो। अब हामीले यहाँनिर ऱ्याप टेस्ट गरेका छौँ भने यो सेलमा अट्ने जति यो ठाउँमा आउने भयो र त्यसपछि फेरि हाम्रो दोस्रो लाइनबाट सुरु हुने भयो। त्यसको लागि कन्ट्रोलको बटनसँगै वानमा क्लिक गर्ने र त्यसपछि यहाँनिर ऱ्याप टेस्टमा गएर ओकेमा क्लिक गर्ने। यहाँनिरपट्टि तपाईँहरू मिलेको देख्न सक्नुहुनेछ। त्यो कुरा तपाईँहरू यहाँनिरबाट पनि गर्न सक्नुहुनेछ। र अब हाम्रो भर्टिकल एलाइनमेन्ट चाहिँ बटममा भएको हुनाले तलपट्टि देखिएको, यहाँनिरबाट तपाईँहरूले सेन्टरमा पनि राख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले वाप टेस्टको युज गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँहरू यहाँनिर सेकेन्डमा चाहिँ श्रिङ टु फिट भनेर दिएको देख्न सक्नुहुनेछ। श्रिङ टु फिट भन्नाले जस्तै तपाईँहरूले कुनै एउटा सेलमा केही कन्टेन्ट राख्नुभयो। जस्तै मैले यहाँनिर कम्प्युटर एजुकेसन भनेर लेखेँ। अब यही सेलमा यसलाई श्रिङ टु फिट गर्नु छ। यही सेलमा हामीले फिट गर्नु छ भने कसरी गर्ने त? अहिले हाम्रो फोन्टोको साइज चाहिँ 11 रहेको छ। अब हामीले श्रिङ टु फिट गऱ्यौँ भने यही सेलभित्र कन्टेन्ट चाहिँ फिट हुन्छ, बट यहाँनिर साइजमा चाहिँ कुनै चेन्जेस हुँदैन। त्यसको लागि सिलेक्ट गर्ने र कन्ट्रोलको बटनसँगै वानमा क्लिक गर्ने र त्यसपछि यहाँनिर श्रिङ टु फिटमा क्लिक गर्ने र ओके गर्ने। यहाँनिर चाहिँ श्रिङ टु फिट भएको देख्न सक्नुहुनेछ, बट हाम्रो फोन्टोको साइजमा चाहिँ केही चेन्जेस भएको छैन। र त्यस्तै गरेर अब सेलहरूलाई मर्ज गर्नको लागि तपाईँहरूले सिलेक्ट गरेर यहीँनिरबाट पनि मर्ज गर्न सक्नुहुनेछ। तर हाम्रो कन्ट्रोलको बटनसँगै वानमा क्लिक गरिसकेपछि यहाँनिर मर्ज सेल्स भनेर दिएको छ, यहाँनिरबाट तपाईँहरूले मर्ज गर्न सक्नुहुनेछ। सेलभित्रको कन्टेन्टलाई अथवा सेललाई रोटेट गर्नु पनि सक्नुहुनेछ। यहाँनिरबाट तपाईँहरूले कति रोटेट गर्ने यहाँनिरबाट तपाईँहरूले डिग्री दिएर रोटेट गर्न सक्नुहुनेछ। -90मा सबभन्दा कम र हाम्रो प्लस या 90 डिग्रीमा सबभन्दा बढी रोटेट हुनेछ। यहाँनिरबाट ओके गर्नुभयो भने यो रोटेट भएको देख्न सक्नुहुनेछ। र त्यसपछि फेरि हामी कन्ट्रोलको बटनसँगै वानमा क्लिक गरौँ र फन्ट भनेर अर्को ट्याब दिएको देख्न सक्नुहुनेछ। फन्ट भन्ने ट्यागबाट हामी यहाँनिर कस्तो टाइपको फन्ट राख्ने फन्टलाई चुज गर्न सक्छौँ र त्यस्तै गरेर यहाँनिर फन्टको स्टाइललाई चुज गर्न सक्छौँ, फन्टको साइजलाई चुज गर्न सक्छौँ र त्यसपछि यहाँनिर अन्डरलाइन कस्तो टाइपको चाहियो, अन्डरलाइनको टाइप, अन्डरलाइनको कलर चुज गर्न सक्छौँ। त्यस्तै गरेर स्ट्राइक थ्रु राख्ने र त्यस्तै गरेर सुपरस्क्रिप्ट सबस्क्रिप्ट राख्ने काम गर्न सक्छौँ। एकचोटि गरेर हेरौँ। जस्तै मैले यो यतिलाई सिलेक्ट गर्छु र त्यसपछि यहाँनिर कन्ट्रोलको बटनसँगै वानमा क्लिक गर्छु र त्यसपछि फन्ट चाहिँ यहाँनिरबाट मैले अर्को फन्ट राख्छु। जस्तै यही फन्ट राखेँ, यहाँनिर यसको प्रिभ्यू दिएको देख्न सक्नुहुनेछ। र त्यसपछि यो कस्तोमा राख्ने त यसको फन्ट स्टाइल
यहाँनिरबाट फोन्टोको स्टाइल पनि तपाईँहरूले चुज गर्न सक्नुहुनेछ र फोन्टोको साइज कति राख्ने मैले 14 चुज गरेँ र त्यसपछि अन्डरलाइन राख्ने भएपछि यहाँनिरबाट अन्डरलाइन राख्न सक्नुहुनेछ। मैले चाहिँ अहिले अन्डरलाइन राखेन। यहाँनिरबाट अन्डरलाइनको कलर चुज गर्न सक्नुहुनेछ र त्यसपछि ओकेमा क्लिक गर्ने यहाँनिर हाम्रो चुज गरेको जस्तो आएको देख्न सक्नुहुनेछ। अब हाम्रो यो सेलमा हामीलाई स्ट्राइक थ्रु चाहियो भने कन्ट्रोलको बटनसँगै 1मा क्लिक गर्ने र स्ट्राइक थ्रुमा क्लिक गरेर ओके गर्ने यहाँनिरबाट स्ट्राइक थ्रु आएको देख्न सक्नुहुनेछ। र अब हामीले कुनै सेलमा सबस्क्रिप्ट र सुपरस्क्रिप्ट लेख्नु पऱ्यो भने कसरी लेख्ने त? जस्तै यहाँनिर मैले एक्स लेखेँ र त्यसपछि माथिपट्टि हामीले सुपरस्क्रिप्ट राख्नु छ भने जस्तै मैले 2 लेखेँ। अब यसलाई सुपरस्क्रिप्ट बनाउनुको लागि सिलेक्ट गर्नु पऱ्यो र कन्ट्रोलको बटनसँगै 1मा क्लिक गर्नु पऱ्यो र यहाँनिर सुपरस्क्रिप्टमा टिक लगाउनु पऱ्यो र त्यसपछि ओकेमा क्लिक गर्नु पऱ्यो। सुपरस्क्रिप्टमा आएको देख्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर तपाईँहरूले CO2 लेख्नु पऱ्यो। CO2 पनि लेखेँ। अब यो 2 लाई सिलेक्ट गर्नु पऱ्यो र किबोर्डबाट कन्ट्रोलको बटनसँगै 1मा क्लिक गर्नु पऱ्यो र त्यसपछि यहाँनिरबाट सबस्क्रिप्ट भन्ने चुज गर्नु पऱ्यो र ओके गर्नु पऱ्यो। यहाँनिर सबस्क्रिप्टमा आएको देख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले सबस्क्रिप्ट बनाउन सक्नुहुनेछ। र त्यस्तै गरेर कन्ट्रोलको बटनसँगै 1मा क्लिक गऱ्यौँ र यहाँनिर बर्डर भनेर दिएको देख्न सक्नुहुनेछ। बर्डरभित्र बर्डरको जुन हाम्रो स्टाइलहरू दिएको देख्न सक्नुहुनेछ, लाइनको स्टाइल, त्यस्तै गरेर लाइनको कलर दिएको देख्न सक्नुहुनेछ र यहाँनिरबाट बर्डर कति ठाउँमा राख्ने भनेर दिएको देख्न सक्नुहुनेछ। मैले यो पुरैलाई सिलेक्ट गरेँ टेबललाई र त्यसपछि बर्डर हामी यहाँनिरबाट पनि दिन सक्छौँ। कन्ट्रोलको बटनसँगै 1मा क्लिक गऱ्यौँ र त्यसपछि बर्डरको जुन लाइन छ लाइनको स्टाइल कस्तो राख्ने, अहिले चाहिँ नर्मल यो रहेको छ। मैले यहाँनिरबाट अर्को राख्छु र त्यसपछि लाइनको कलर कस्तो राख्ने, मैले रेड कलर चुज गरेँ र त्यसपछि यहाँनिरबाट तपाईँहरूले ओकेमा क्लिक गर्नुभयो भनेपछि हाम्रो यो लाइनको कलर नआए पनि सेट भइसकेको छ र त्यसपछि यहाँनिर गएर अल बर्डरमा क्लिक गरेपछि हाम्रो त्यो चुज गरेको जस्तो आएको छैन। हामीले राखेको जस्तो जुन बर्डर छ त्यसलाई एप्लाई गर्नको लागि यसरी सिलेक्ट गर्ने र त्यसपछि यहाँनिरबाट कस्तो टाइपको बर्डर स्टाइल चाहियो त्यो छान्ने र त्यसपछि यहाँनिरबाट कलर चुज गर्ने र कुन कुन ठाउँमा बर्डर चाहियो त हामीले चुज गरेको जस्तो त्यो यहाँनिरबाट सिलेक्ट गर्ने। जस्तै मलाई अब यो क्रसमा पनि बर्डर चाहियो भने यहाँनिरबाट क्रस चुज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यतापट्टि पनि चाहियो, यिनीहरूमा पनि चाहियो भने यहाँनिरबाट तपाईँहरूले सेट गर्न सक्नुहुनेछ र इनसाइडमा मात्रै चाहियो कि आउटसाइडमा मात्रै चाहियो कि कस्तो ठाउँमा चाहियो यहाँनिरबाट पनि तपाईँहरूले सेट गर्न सक्नुहुनेछ। मैले यिनीहरू सबैमा क्लिक गरेको भएर यिनीहरू चाहिँ नआएको हो र त्यसपछि ओकेमा क्लिक गर्नुभयो भने हामीले राखेको जस्तो बर्डर आएको देख्न सक्नुहुनेछ। ओके, फेरि कन्ट्रोलको बटनसँगै 1मा क्लिक गर्छु र अरू बर्डर स्टाइलहरू यहाँनिरबाट तपाईँहरूले चुज गरेर कुन कुन ठाउँमा राख्ने त्यो योमा बर्डरमा क्लिक गरेर तपाईँहरूले राख्न सक्नुहुनेछ। ओकेमा क्लिक गऱ्यौँ, यसरी यहाँनिर बर्डर आएको देख्न सक्नुहुनेछ। तर त्यताबाट बर्डर चुज गरेर यहाँनिरबाट चाहिँ तपाईँहरूले राख्न सक्नुहुने छैन। अब यहाँनिरबाट क्लिक गऱ्यौँ भने हाम्रो नर्मल बर्डर आउँछ। फेरि हामीले कन्ट्रोलको बटनसँगै 1मा क्लिक गऱ्यौँ र यहाँनिर फिल भन्ने रहेको छ। फिल भन्नेबाट यो हामीले सिलेक्ट गरेको जुन सेलहरू छ त्यो सेलहरूमा कस्तो कलर राख्ने भन्ने कुरा हो। यहाँनिर ब्याकग्राउन्ड कलर कस्तो राख्ने त, जस्तै रेड चाहियो भने रेड कलर, येल्लो चाहियो भने येल्लो कलर, कस्तो टाइपको कलर चाहियो तपाईँहरूले यहाँनिरबाट चुज गर्न सक्नुहुनेछ र इफेक्टहरू पनि यहाँनिर तपाईँहरूले बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर यहाँनिर मोर कलरमा गएर अरू कलरहरू पनि तपाईँहरूले यहाँनिरबाट चुज गर्न सक्नुहुनेछ र कलरहरू हटाउनु पऱ्यो ब्याकग्राउन्डको भने नो कलरमा क्लिक गर्ने र त्यसपछि सिम्पल यहाँनिर दिएको छ, ओके गऱ्यो, यहाँनिर कलर आएको देख्न सक्नुहुनेछ। कन्ट्रोलको बटनसँगै मैले 1मा क्लिक गरेँ र त्यसपछि यहाँनिर तपाईँहरूले प्याटर्न भन्ने दिएको देख्न सक्नुहुनेछ। प्याटर्नबाट तपाईँहरूले प्याटर्नको कलर कस्तो राख्ने त, यहाँनिरबाट रेड कलर चाहियो कि कस्तो चाहियो त्यो कलर चुज गर्ने र त्यसपछि यहाँनिर प्याटर्नको स्टाइल राख्ने र त्यसपछि हाम्रो ब्याकग्राउन्डमा चाहिँ प्याटर्न आएको देख्न सक्नुहुनेछ। यसरी तपाईँहरूले प्याटर्न फिल गर्न सक्नुहुनेछ।